खेती ada खेती yang Amerika bosnya raya sangra bosnya खेती bedanya anak anak Amerika aja Amerika Cina ada ni nak ngomong aja kedong ni sangra zaman खेती sih ini nasi ini Cina ada ni masih banyak यो खास निगालोको हो दाइ कहाँबाट ल्याउनु पर्छ निगालो माथि वनबाट त्यो अहिले बङ्गाइरहेको तपाईँको निगालो अनि त्यो भित्रको चाहिँ डोको चाहिँ त्यो बाँसको यो निगालो यो बाँस ए त्यो कभर चाहिँ बाँस अनि त्यो भित्रको चाहिँ निगालो बाँस त यतैतिर पाउने भयो निगालो चाहिँ जङ्गलतिर निगालो चाहिँ शिवपुरीमा शिवपुरी पुग्नु भयो होला नि त पुगेको छ माथि त्यो शिवपुरीमा निगालोको खालि देख्नु भयो होला नि हजुर हजुर त्यही हो शिवपुरी यहाँ अन्य ठाउँमा कहाँ हुन्छ र एउटै बुन्छ यतामा बुन्यो अब यो त्यो हालेको नपुगेर तल चाहिँ डबल गर्नुपर्दो रहेछ है तल चाहिँ क्या 5-6 दिन भइसक्यो हो एउटा बुन्छ दिन भयो एउटा समय पास गर्नुलाई चोया झिक्नु पर्यो बुन्नु पर्यो भिड गर्नु पर्यो तासी जीवन मेथ है